ल हामी चाहिँ यहाँनिर थियौँ। ल के भन्दै थियो भन्दाखेरि यो भिडियो चाहिँ यत्तिकैमै पज भयो, काटियो। हामी चाहिँ सानो वस्तु दूरी चाहिँ सानो भयो भने के बुझ्ने त? फोकल लेन्थ पनि सानो हुनेछ भनेर बुझ्नु पर्यो है। वस्तु दूरी सानो भयो भने फोकल लेन्थ पनि के हुनु पर्यो? सानो हुनु पर्यो। त्यस अर्थमा चाहिँ फोकल लेन्थ कतिखेर सानो हुन्छ त? फोकल लेन्थ सानो हुनको लागि जुन हाम्रो यो लेन्स छ त्यो लेन्स के हुनु पर्यो त? मोटो हुनु पर्यो। यदि लेन्स चाहिँ मोटो भयो भने हाम्रो के हुन्छ त? केन्द्रीकरण दूरी चाहिँ सानो हुन्छ। मोटो लेन्सको केन्द्रीकरण दूरी नजिक हुन्छ, केन्द्रीकरण दूरी सानो हुन्छ। यदि चाहिँ वस्तु दूरी चाहिँ ठुलो धेरै भयो भने फोकल लेन्थ के हुनुपर्छ त? ठुलो हुनुपर्छ। त्यसको लागि चाहिँ फोकल लेन्थ ठुलो हुनको लागि के हुनु पर्यो त? लेन्स पातलो हुनु पर्यो। लेन्स पातलो भयो भने के हुन्छ त भन्दाखेरि यसरी केन्द्रीकरण दूरी चाहिँ टाढा हुन्छ, केन्द्रीकरण दूरी चाहिँ ठुलो हुन्छ, धेरै हुन्छ केन्द्रीकरण दूरी। यस अर्थमा चाहिँ हामी के बुझ्नु पर्यो भन्दाखेरि है, नजिकको वस्तुको लागि फोकस गर्नु पर्यो भने है, रेटिनामा चित्र बनाउनु पर्यो भने लेन्स के हुन्छ त? आफै मोटो हुने रहेछ र टाढाको वस्तुलाई फोकस गर्नु पर्यो भने रेटिनामा लेन्स के हुने रहेछ त आँखाको भन्दाखेरि आफै पातलो हुँदो रहेछ। यो कुरा चाहिँ बुझ्नु पर्यो यति। र यसरी चाहिँ हाम्रो दूरदृष्टि पनि सकिएको छ है। हामीले चाहिँ सबै सकाइसक्यौँ। अब हामी सारांशमा गर्दैछौँ, सारांशमा पुगिसकेका छौँ। ल सारांश छिटो हामी सकाइदेऊ। प्रकाश किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबड गर्न सकिने काँच वा प्लास्टिकबाट बनाइएको पारदर्शक वस्तुलाई लेन्स भनिन्छ। कन्भेक्स लेन्सको बीचको भाग बाक्लो र किनारको भाग पातलो हुन्छ भने कन्केभ लेन्सको बीचको भाग के हुन्छ त? पातलो हुन्छ र किनारको भाग बाक्लो हुन्छ है। कन्भेक्स लेन्सले बनाउने आकृति वास्तविक, उल्टो र विभिन्न आकारको हुन्छ भने कन्केभ लेन्सले बनाउने आकृति जहिलेसुकै के हुन्छ त? अवास्तविक, सुल्टो र सधैँ सानो हुन्छ है। आकृतिको लम्बाइ र वस्तुको लम्बाइ वा आकृतिको दूरी र वस्तुको दूरीको अनुपातलाई नै के भनिन्छ? विस्तृतीकरण भनिन्छ, जसलाई म्याग्निफिकेसन पनि भनिन्छ है। म्याग्निफिकेसन भन्नाले नै विस्तृतीकरण भनिँदो रहेछ है। 5 नम्बरमा हेरौँ त के भनेको छ यहाँ? प्रकाशको किरणहरू केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ है। लेन्सको पावर भनिन्छ। यसको एकाइ केमा नापिन्छ त? डायोप्टर हो यसको एकाइ। ठिक छ। नजिकको वस्तु स्पष्ट नदेखिने तर टाढाको वस्तु स्पष्ट देखिने आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ है। उपयुक्त केन्द्रीकरण दूरी भएको कन्भेक्स लेन्स चस्मा प्रयोग गरी यस प्रकारको कमजोरी हटाउन सकिन्छ है। यस्तो खालको प्रश्न चाहिँ सोध्ने गर्छ है। नजिकको दूरदृष्टि भनेको के हो र यसको चाहिँ कमजोरी हटाउन के गर्न सकिन्छ? कमजोरी कसरी हटाइन्छ है। टाढाको र कारण पनि सोध्ने गर्छ। कारण चाहिँ के भन्ने गर्नु पर्यो त अब है। कारण चाहिँ के हो त? लेन्स पातलो भएर चाहिँ मोटो हुन नसक्नु हो कि लेन्स मोटो भएर पातलो हुन नसक्नु हो त? त्यो चाहिँ जान्नु पर्यो। यसमा चाहिँ नजिकको वस्तु स्पष्ट नदेखिने भनेपछि यसरी पातलो भएर लेन्स चाहिँ है, लेन्स चाहिँ पातलो भएर मोटो हुन नसक्नु हो है। नजिकको दूरदृष्टि नै हेरौँ। दूरदृष्टि चाहिँ ए है। लेन्स चाहिँ के हुनु हो त? पातलो हुनु हो है। लेन्स चाहिँ पातलो हुनु हो र मोटो हुन नसक्नु हो है। आँखाको लेन्स पातलो हुनु र मोटो हुन नसक्नु, पातलो भएर। ठिक छ। त्यसमा चाहिँ यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि सिलेरी मसलले, सिलेरी मांसपेशीले काम नगर्नु हो। ठिक छ। टाढाको वस्तु स्पष्ट देख्न नसक्ने तर नजिकको वस्तु स्पष्ट देख्न सक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ है। उपयुक्त केन्द्रीकरण दूरी भएको कन्केभ लेन्स भएको चस्मा प्रयोग गरी यस प्रकारको कमजोरी हटाउन सकिँदो रहेछ है। अब अभ्यास हेरौँ हामी। तलका बहुवैकल्पिक प्रश्नहरूमध्ये ठिक उत्तरमा सही चिन्ह लगाउनुहोस् भनेको छ।
बीचमा बाक्लो र किनारतिर पातलो संरचना भएको लेन्सलाई के भनिन्छ त? बीचमा बाक्लो भन्ने बित्तिकै कन्भेक्स भन्नु पर्यो। वस्तुलाई कन्भेक्स लेन्सको अगाडि 2f भन्दा पर राख्दा उक्त वस्तुको आकृति कहाँ बन्छ त? 2f र f को बीचमा बन्छ है। र जसरी हामी पर जान्छौँ इन्फिनिटीतिर वस्तुको आकृति चाहिँ कतातिर जान्छ त? फोकसतिर लम्किँदै जान्छ। अनन्तबाट आएका प्रकाशका किरण कन्भेक्स लेन्सबाट छिर्दा वस्तुको आकृति कहाँ बन्छ? वस्तुको आकृति कहाँ बन्छ त? अनन्तबाट आयो भने फोकसमा बन्छ है। तलका मध्ये वस्तुलाई कहाँ राख्दा वस्तुको आकृति वास्तविक उल्टो र अति ठुलो बन्छ है भन्दाखेरि यो चाहिँ कन्भेक्स लेन्सको सोधेछ है। तलमध्ये वस्तुलाई कहाँ राख्दा वस्तुको आकृति वास्तविक हुनु पर्यो, उल्टो हुनु पर्यो र अति ठुलो भन्नाले यो कन्भेक्स लेन्सको लागि नै यो के हो त सोधेको हो। कन्भेक्स लेन्सको लागि नै यस्तो सम्भव छ है। भनेपछि कन्भेक्स लेन्समा कतिखेर हुन्छ त भन्दाखेरि जति नजिक ल्यायो है फोकस भन्दा पर हैन, फोकस र 2f को बीचमा है। 2f बाट चाहिँ हामीले वस्तुलाई फोकसतिर चाहिँ लम्काउँदै लग्यौं भने चाहिँ त्यसको आकृति है टाढा टाढा जान्छ। जसरी चाहिँ टाढा भएको वस्तुको चाहिँ वस्तुलाई टाढा टाढा लग्दाखेरि चाहिँ आकृति चाहिँ फोकसतिर लम्किन्थ्यो भने वस्तुलाई फोकसतिर लम्काइयो भने आकृति चाहिँ टाढा टाढा अनन्ततिर लम्किन्छ है। जस्ट प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट नै बुझ्नु पर्यो यसमा है। तसर्थ चाहिँ उल्टो कन्भेक्स लेन्सले नै बनाउँछ। अति ठुलो गर्नको लागि चाहिँ फोकस र 2f को बीचमा गर्नु पर्यो र फोकस भन्दा पर हैन फोकसतिर लम्किनु पर्यो है। भनेपछि यो अनन्तमा भयो भने चाहिँ फोकसमा सानो बन्छ, फोकसमा बन्छ। फोकस भन्दा पर लग्नु भएन, फोकसतिर लग्नु पर्यो। 2f मा भयो भने चाहिँ के हुन्छ त? जत्रो वस्तु छ त्यत्रो नै त्यसको आकृति बन्ने गर्छ र वास्तविक र उल्टो त हुने नै भयो है। भनेपछि खाली यति कुरा नमिलेर चाहिँ यति तीनवटा अप्सनमा हामी काट्टा लगाउन पर्यो। ठीक छ। भनेपछि यो नै के हो त? सही उत्तर हो। 5 नम्बरमा हेरौँ त, यदि लेन्सको केन्द्रीकरण दूरी 2 सेन्टिमिटरमा छ भने उक्त लेन्सको सामर्थ्य कति होला भनेर सोधेको छ है। भनेपछि केन्द्रीकरण दूरी 2 सेन्टिमिटर छ भने यसलाई मिटरमा लानु पर्यो। 2 सेन्टिमिटर बराबर कति हुन्छ त? 2/100 मिटर हुन्छ र पावर इक्वल टु के हुन्छ त? 1/ फोकल लेन्थ हुन्छ। फोकल लेन्थ चाहिँ कति छ त भन्दाखेरि फोकल लेन्थ बराबर 2/100 छ। भनेपछि के भयो त भन्दाखेरि 100/2 गरेर 1/ यहाँ के भयो त भन्दाखेरि 2/100 लेख्नु पर्यो यहाँ है। यो बराबर कति भयो त? 100/2 भयो। त्यो भनेको कति भयो त? 50 भयो है। भनेपछि कति आयो त हाम्रो उत्तर? 50 डायोप्टर आयो। ठीक छ। ल यसरी यो मेटाइदेऊ। यो काम नलागेपछि मेटाइहाल्नुपर्छ के। ल यसरी गर्दाखेरि अब हामी कति नम्बरमा पुग्यौँ भन्दाखेरि तलका प्रश्नको उत्तर दिनुहोस्। हामी फटाफट गर्नेछौँ। लेन्स भनेको के हो त्यो हामीलाई थाहा छ, माथि नै छ। यी कति प्रकारका छन्? खास गरी 2 प्रकारका छन् है। कन्भेक्स र कन्केभ हो। तर चाहिँ प्लानो कन्भेक्स, प्लानो कन्केभ, कन्केभो कन्भेक्स, कन्केभो कन्भेक्स चाहिँ त्यसैभित्र चाहिँ पर्छन् है। यो खास गरी चाहिँ 2 प्रकार भनेर लेख्नु पर्यो। नाम लेखी दैनिक जीवनको नियमको यसको प्रयोग छ लेख्नुहोस्। दैनिक जीवनमा के छ भन्दाखेरि दूरदृष्टि र अदूरदृष्टि यिनीहरूमा कुन कुन प्रयोग हुन्छ त्योहरू हामीले लेख्न सकिन्छ। अरू के गर्न सकिन्छ भन्दाखेरि चस्मामा भयो हैन एउटा त। अरू के भयो त भन्दाखेरि दूरबीनमा भयो हैन, क्यामेरामा भयो, क्यामेरामा पनि चाहिन्छ। त्यस्तै माइक्रोस्कोप, टेलिस्कोप यिनीहरू यन्त्रमा अप्टिकल इन्स्ट्रुमेन्टमा चाहिँदो रहेछ है। अप्टिकल उपकरणहरूमा चाहिँदो रहेछ। कन्भेक्स र कन्केभ लेन्स बीच 2वटा फरकहरू लेख्नु पर्यो है। एउटा त त्यसको बनावट भनिदिनु पर्यो, अर्को छ तिनीहरूको फोकल लेन्थ चाहिँ। फोकल लेन्थको कुरा नगरौँ, पोजिटिभ नेगेटिभको कुरा नगरौँ, तर चाहिँ के हो खास यिनीहरूको भन्दाखेरि एउटाले चाहिँ किरणहरूलाई के गर्छ त?
केन्द्रित गर्छ भने अर्कोले किरणहरूलाई विकेन्द्रित गर्छ। खास त्यो चाहिँ लेख्नु छुटाउनु हुँदैन है। केन्द्रित गर्छ एउटाले, अर्कोले चाहिँ विकेन्द्रित गर्छ। यो नै के हो त यसको मेन उस हो। त्यही भएर यो पोइन्टलाई छुटाउनु हुँदैन। अर्को चाहिँ बनावट पनि बन्न सकिन्छ। अरू के बन्न सकिन्छ त यसको केन्द्रीकरण चाहिँ हामी पोजिटिभ लिने गर्छौँ, केन्द्रीकरण दूरी। यसको केन्द्रीकरण दूरी चाहिँ हामी नेगेटिभ लिने गर्छौँ। ठिक छ। एउटा वस्तुलाई लेन्सको केन्द्रीकरण बिन्दु र अप्टिकल सेन्टर केन्द्र बीच राख्दा सुल्टो, ठुलो र अवास्तविक आकृति बन्छ है। अवास्तविक भन्ने बित्तिकै के भयो त? सुल्टो पनि भनेको छ यहाँ है। सुल्टो र अवास्तविक भन्दाखेरि चाहिँ हामी के बुझ्नु पर्यो त? त्यो चाहिँ बुझ्नु पर्यो। तर चाहिँ यहाँ के पनि हुनु पर्यो त? सानो भयो भने चाहिँ के बुझ्ने त? त्यो कन्केभ लेन्स बुझिहाल्ने। सानो भएको भए, सानो भन्ने बित्तिकै है कन्केभ लेन्स भनेर बुझ्नु पर्यो। तर यहाँ ठुलो भनेको छ। ठुलो चाहिँ केमा मात्रै हुन्छ त? कन्भेक्समा मात्रै यो हुन्छ है, कन्भेक्समा। माथि उल्लेख गरिएको आकृति कुन लेन्सले बनाउँछ लेख्नुहोस् भनेको छ है। अब यहाँ के बुझेर लेख्नु पर्यो त? ठुलो र सानो बुझेर लेख्नु पर्यो है। ठुलो छ त्यही भएर कन्भेक्स, यदि सानो भएको भए कन्केभ लेख्न सकिन्थ्यो। ठिक छ। अब 2 नम्बरको हेरौँ त। माथिको विशेषता भएको आकृति देखाउने किरण रेखाचित्र बनाई देखाउनुहोस् है। विशेषता भएको है रेखाचित्र बनाएर देखाउनु पर्यो। कुनै गाह्रो त छैन है। यो वाला चित्र खोजेको हो। यहाँ वस्तु भयो भने चाहिँ यसरी चाहिँ गराउनु पर्यो। सुल्टो पनि छ, ठुलो पनि छ र यो के हो त? अवास्तविक हो। कुनै किरण चाहिँ यसरी अगाडि गएर चाहिँ भेट हुँदैनन्। त्यसले कारणले गर्दाखेरि हामी यसरी डट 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 गरेर यताबाट आएको हुनुपर्छ भनेर चाहिँ यसरी हामी अवास्तविक। ल, लेन्सको सामर्थ्यको परिभाषा दिनुहोस् है। यो परिभाषा चाहिँ दिएको छ। यसको एकाइ पनि लेख्नुहोस्। यसको एकाइ के हो त? डायोप्टर हो है। कन्केभ र कन्भेक्स लेन्सबाट प्रकाश कसरी जान्छ है। किरण रेखाचित्र बनाई देखाउनुहोस्। अब यसको उत्तर दिनु परेन, खाली चित्र बनाएर देखाउनु पर्यो है। चित्र चाहिँ कुन हो त? यही चित्र हो, यही चित्र हो। यो गराएको छु जुन, यही चित्र चाहिँ बनाएर देखाउनु पर्यो राम्रोसित है। कसरी जान्छ के एउटा यसमा चाहिँ कसरी जान्छ भन्दाखेरि, कन्भेक्समा कसरी जान्छ भन्दाखेरि एउटा बिन्दुमा केन्द्रित हुँदै जान्छ हैन। केन्द्रित भएर जानु पर्यो। यसमा चाहिँ कन्केभमा चाहिँ विकेन्द्रित भएर जानु पर्यो हैन। रेखाहरू चाहिँ विकेन्द्रित भएर जानु पर्यो भने कन्भेक्समा के हुनु पर्यो त? केन्द्रित भएर चाहिँ जानु पर्यो है। त्यो अनुसारले जानु पर्यो। कसरी जान्छ भन्दाखेरि त्यो भन्नु पर्यो र चित्र बनाएर देखाउनु पर्यो। विस्तृतीकरण भनेको के हो? विस्तृतीकरण नाप्ने तरिका व्याख्या गर्नुहोस्। नाप्ने तरिका चाहिँ कसरी हो त भन्दाखेरि हामी व्याख्या गर्नुहोस् भन्दाखेरि पहिला हामी के पत्ता लगाउँछौँ? पहिला हामी पत्ता लगाउँछौँ आकृतिको दूरी लेन्सबाट पत्ता लगाउँछौँ र वस्तुको दूरी लेन्सबाट पत्ता लगाउँछौँ। यो दुवै दूरी हामी पत्ता लगाउँछौँ है। र यो दुवै दूरी पत्ता लगाइसके पछाडि विस्तृतीकरण म्याग्निफिकेसन m बराबर चाहिँ v/u लेखेर चाहिँ हामी यसरी पत्ता लगाउने गर्छौँ। व्याख्या गरेर लेखिदिनु पर्यो है। तर हामी के जान्दैनौँ भन्दाखेरि हामी चाहिँ आकृतिको साइज नाप्न हामी जाँदैनौँ कत्रो छ भनेर है। र वस्तुको साइज नाप्न पनि हामी जाँदैनौँ। वस्तुको र आकृतिको हामीले आकार साइज हामी नाप्दैनौँ। हामी चाहिँ के नाप्छौँ त? उनीहरूको दूरी नाप्छौँ। ल, 7 नम्बरमा के भनेको छ भन्दाखेरि आँखाको हेर्ने शक्तिमा कमजोरी भनेको के हो? यी कति प्रकारका हुन्छन् चित्रद्वारा देखाउनुहोस् है। 2 प्रकारका हुन्छन्, दूरदृष्टि र अदूरदृष्टि। दुवै चाहिँ चित्र बनाएर देखाउनु पर्यो है। त्यो चाहिँ यहाँ छ।
यो चाहिँ देखाउनु पर्यो। कुनवाला देखाउने हो त? यो वाला चित्र चाहिँ देखाउने हो है। कुनवाला चित्र देखाउनु पर्यो? यो वाला चित्र चाहिँ बनाएर देखाउनु पर्यो। ठिक छ। यो वाला चाहिँ मैले रातो लेखेको चाहिँ देखाउनु परेन है। यो रातो देखाए, यो रातोले लेखेको चाहिँ देखाउनु परेन। खालि यति चित्र चाहिँ देखाउनु पर्यो है। यति चित्र चाहिँ, यताको चित्र चाहिँ देखाउनु आवश्यक छैन है। र यहाँ चाहिँ परिभाषा चाहिँ यही दिएको छ है। भन्दाखेरि आँखा डिफेक्ट्स अफ भिजन है। यहाँनिर चाहिँ यो रातो अक्षरमा भएको चाहिँ यो लेख्नु पर्यो है। यसको उत्तर चाहिँ कहाँनिर छ भन्दाखेरि लेन्सले विभिन्न दूरीमा रहेको वस्तुलाई हेर्न आफ्नो आकारमा परिवर्तन गर्न सक्दैन भने त्यसलाई आँखाको हेर्न शक्तिमा कमजोरी डिफेक्ट्स अफ भिजन भनिन्छ। यसको उत्तर यहाँनिर छ है। यसको दुई प्रकारको छन्, अदूरदृष्टि र दूरदृष्टि, र यिनीहरूको चित्र बनाएर देखाउनु पर्यो र अदूरदृष्टि भनेको के हो भनेर लेखिदिन पनि पर्यो है। अब अदूरदृष्टि भनेको के हो भनेर सोध्यो भने लेखिदिन पर्यो। अब सोधेको छैन भने यसरी चाहिँ अदूरदृष्टि भनेर चाहिँ चित्र बनाएर देखाउनु पर्यो र दूरदृष्टि भनेर चाहिँ चित्र बनाएर देखाउनु पर्यो है। अब लेख्न सकिन्छ भने लेख्दा पनि हुन्छ है। तर त्यो प्रश्नमा चाहिँ खालि के सोधेको छ त भन्दाखेरि डिफेक्ट्स अफ भिजन भनेर मात्र सोधेको छ। अब हामी अगाडि प्रश्नमा जाउँ है। कमजोरी, तल चित्रमा दिएको आँखाको कमजोरी देखाइएको छ। उक्त चित्र अवलोकन गरी सोधिएका प्रश्नहरू जवाब दिनुहोस् है। यस्तै खाले प्रश्नहरू सोध्ने गर्छ है। एसएलसीमा चाहिँ यस्तै खाले प्रश्नहरू धेरै फोकस गरिएको हुन्छ है। यस्तै खाले प्रश्नहरू सोध्ने गर्छ जहाँ चाहिँ यस्तो त्यही भएर यस्तो खाले प्रश्नहरू पनि एकदमै सबै कुराहरू जान्न पर्यो है। खाली क्वेसन एन्सर डेफिनेसन मात्रै घोकेर हुँदैन, सबै कुरा बुझ्नु पर्यो। बुझेछन् कि बुझे छैनन् भन्ने कुराहरूले पनि कुराहरू पनि सोधिन्छ है। त्यो अनुसारले पनि चित्रमा देखाइएको आँखाको कमजोरी कस्तो प्रकारको कमजोरी हो भनेपछि यो कस्तो प्रकारको कमजोरी हो भन्दाखेरि अदूरदृष्टि है। हेर्ने बित्तिकै के बुझ्यौ त? अदूरदृष्टि है। टाढाको देख्न सकेको छैन नि। यो भनेको के हो भन्दाखेरि यो कुन चित्र भन्दाखेरि टाढाको देख्न नसकेको चित्र हो। टाढाबाट के आइरहेको छ त? रेखा आइरहेछ, किरण हो। त्यो किरणलाई रेटिनामा के गर्न सकेको छैन त? केन्द्रित गर्न सकेको छैन। तर नजिकबाट आएको किरणलाई केन्द्रित गर्न सक्छ तर है यसरी। ठिक छ ल। यस प्रकारको कमजोरी हुनका कारणहरू लेख्नुहोस्। कारणहरू के हुन सक्छन् त है? एउटा सिलेरी मांसपेशीले काम नगर्दाखेरि त्यो भयो है। लेन्स चाहिँ मोटो भयो है। र एउटा कारण के पनि भन्न सकिन्छ भन्दाखेरि, तर त्यो चाहिँ कारण चाहिँ मैले भन्दिनँ, तर किताबहरूमा चाहिँ लेखिएको भेटिन्छ है। आँखाको त्यो जुन गोलाइ छ, मतलब यो आँखाको यो जुन यत्रो गोलो आँखा छ, त्यो गोलो लामो हुनु हो है। आँखाको जुन बल भन्छ, यसलाई के भन्छ? यो बल अफ आई है, बिएल बल है। यो आँखा चाहिँ के हुनु हो त भन्दाखेरि लम्चिनु हो। आँखा लम्चिनुलाई पनि कारण भनेको छ कुनै कुनै किताबहरूमा। तर यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि आँखा लम्चियो भने पनि यदि हाम्रो चाहिँ मांसपेशीले यो काम गरिरहेको छ है, यो सिलेरी मांसपेशीले काम गरिरहेको छ भने आँखाको यो जति लम्चे जति उ भए पनि ठ्याक्कै यो यसको चाहिँ फोकल लेन्थ चेन्ज भएर जसरी पनि यसले चाहिँ यहाँ के गरिदिन्छ त? फोकस गरिदिन्छ रेटिनामा है। लम्च्यो भने पनि के गरिदिन्छ त भन्दाखेरि रेटिनामा केन्द्रित गरिदिन्छ है। फोकल लेन्थ, यसको केन्द्रीकरण दूरी चेन्ज भएर यो मोटो पातलो भएर है। ल यस विषयमा अब धेरै चर्चा नगरौँ। 3वटा कारण चाहिँ यसरी भन्न सकिन्छ। आँखा लम्चिनु है, सिलेरी मांसपेशीले काम नगर्नु र लेन्स चाहिँ के हुनु त? मोटो हुनु। यस प्रकारको कमजोरी हटाउन के गर्नु पर्ला भन्दाखेरि
यही दिएको छ है। उपयुक्त केन्द्रीकरण दूरी भएको के लाउनु पर्यो त? चस्मा लाउनु पर्यो है। लेन्स प्रयोग गरिएको चस्मा किनेर लाउनु पर्यो है। यही भनेको छ नि। ठिक छ, यहाँ भनेको छ यी कहाँ भनेको छ? यहाँ भनेको छ उपयुक्त प्रकारको केन्द्रीकरण दूरी है कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ भनेको छ है। यसरी अलरेडी हामी सबै कुराहरू गरिसकेका छौँ, नयाँ कुराहरू केही पनि छैन यहाँनिर। ल, यस प्रकारको कमजोरी हटाइएको चित्र बनाउनुहोस्। चित्र पनि दिइएको छ है, हटाइएको चित्र पनि दिएको छ। चस्मा बनाएको चित्र लगाएर त्यो बनाइदिनु पर्यो। एउटा विद्यार्थी कक्षाको अन्तिम बेन्चमा बसेर बोर्डमा लेखेको कुरा सजिलै पढ्न सक्छ, तर किताब पढ्दा चस्मा लगाउँछ। यसका आधारमा तलका प्रश्नहरूको जवाब दिनुहोस्। उसको आँखाको कमजोरी भन्नुहोस्। टाढाको मजाले देख्न सक्यो तर नजिकको देख्न सकेन भनेपछि यो के हो त? दूरदृष्टि हो है। उसको कमजोरी के हो त? दूरदृष्टि हो। ठिक छ, दूरदृष्टि हो उसको कमजोरी। र उक्त कमजोरी हुनका कारणहरू लेख्नुहोस्। कारणहरू के हो भन्दाखेरि अब एउटा कारण यो पनि भन्न सकिन्छ कि आँखा चाहिँ सानो हुनु हो है, त्यो लम्चिनु है। र अहिले के हो त? खुम्चिनु। आँखा नै के हो त? गोलो हुनु, सानो हुनु भन्नाले है। र अर्को यसको मुख्य कारण चाहिँ के हो त? मांसपेन्सीले, सिलेरी मांसपेन्सीले है लेन्सलाई, आँखाको लेन्सलाई के गर्न नसक्नु हो त भन्दाखेरि तन्काउन नसक्नु हो है, मोटो गर्न। यसमा चाहिँ के भयो त? अदूरदृष्टि भयो। कुन दृष्टि भयो? यो दूरदृष्टि भयो है। दूरदृष्टि भयो भने चाहिँ यो अदूरदृष्टि भयो। दूरदृष्टिमा चाहिँ के हुनु हो त भन्दाखेरि पातलो हुनु हो, मोटो हुन नसक्नु हो है। मोटो हुन चाहिँ नसक्नु हो, लेन्सलाई मोटो गराउन नसक्नु हो यो चाहिँ। ल, यसरी बुझ्नु पर्यो। उक्त कमजोरी सुधार गर्ने उपायहरू के होलान् है? उपयुक्त केन्द्रीकरण दूरी भएको चस्मा लगाउनु पर्यो, कन्भेक्स लेन्सको चस्मा लगाउनु पर्यो है। यस प्रकारको कमजोरी हटाइएको आँखाको चित्र बनाउनुहोस्। चित्र चाहिँ बनाउनु पर्यो है। ल, यस्तै खालको प्रश्नहरू चाहिँ सोध्ने गर्छ। 8, 9 एकदमै विशेष यसमा ध्यान दिनु पर्यो। 8 र 9 खालको प्रश्नहरूमा है, यसमा चाहिँ एकदमै विशेष ध्यान दिनु पर्यो। गणितीय समस्याहरू हेरौँ त के छ? एउटा मानिसको चस्मा कति छ त? पावर यति छ, +1 छ। प्लस भन्ने चिन्ह पनि हेर्नु पर्यो। सामर्थ्य लेखिएको छ भने उक्त लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ पत्ता लगाउनुहोस् है। एक डायोप्टर बनेछ भने फोकल लेन्थ बराबर कति हुन्छ त? पावर बराबर 1 / फोकल लेन्थ, फोकल लेन्थ बराबर 1 / पावर गरेर है, या फिजिकल टु 1/1 गरेर कति आयो त? 1 मिटर आयो है। सजिलै आयो यो चाहिँ। एउटा हाते लेन्सको सामर्थ्य 25 डायोप्टर छ। उक्त लेन्सको सहायताले किताबमा भएका अक्षर पढ्न कति टाढा राख्नु पर्ला है। हाते लेन्सको सामर्थ्य 25 डायोप्टर छ भने उक्त लेन्सको सहायताले किताबमा भएको अक्षर पढ्न कति टाढा राख्नु पर्ला भनेको छ है। भनेपछि 25 बाट चाहिँ हामी के निकाल्नु पर्यो भन्दाखेरि P बराबर 25 डायोप्टर छ भनेपछि P = 1/f हुन्छ भनेपछि है, f बराबर के भयो त? 1/p बराबर 1/25 भनेको कति आयो त भन्दाखेरि यसलाई चाहिँ 1 मिटर हैन बराबर, यसलाई चाहिँ हामी 1/25 के भयो त? मिटर भयो हैन। भनेको 1/25 × 100 सेन्टिमिटर लान सकिन्छ भन्दाखेरि 4 सेन्टिमिटर आयो है। 4 सेन्टिमिटर आयो भनेपछि 4 सेन्टिमिटर के आयो त? यसको फोकल लेन्थ आयो है, केन्द्रीकरण दूरी आयो भनेपछि के गर्नुपर्छ भन्दाखेरि 4 सेन्टिमिटर यसको के आयो त? केन्द्रीकरण दूरी आयो भने हामीले चाहिँ हेर्नको लागि
हामी यो हाते लेन्सको प्रयोग किन गर्छौँ त भन्दाखेरि अलिकति विस्तृतीकरण गर्नको लागि हामी गर्छौँ है। सानो सानो अक्षर छ भने नाङ्गो आँखाले चाहिँ हेर्दाखेरि के देखिन्छ त सानो सानो अलि मलाई सानो लाग्यो भनेपछि म यो हाते लेन्सको प्रयोग गर्छु। त्यसले के गराउँछ भन्दाखेरि यो सानो अक्षरको माथि यसरी राख्यो भने यो सानो अक्षरलाई के गरिदिन्छ जुम गरिदिन्छ है, जुम गरिदिन्छ, ठुलो गराइदिन्छ। यो प्रयोग भन्ने जुन लेखेको छ है यो प्रयोग चाहिँ अलिकति ठुलो देखिन्छ। ठिक छ, यसरी ठुलो देखिन्छ यो। यदि यसको माथि चाहिँ मैले यो हाते लेन्स यसरी राख्यो भने चाहिँ ठ्याक्क चाहिँ मलाई के देख्छु त ठुलो देख्छु। त्यसको लागि चाहिँ के हुनु पर्यो त त्यसको लागि चाहिँ यो वस्तु भनेको यो के हो प्रयोग लेखेको त्यो कापीको पानामा जहाँ प्रयोग लेखेछ त्यो नै के भयो त वस्तु भयो। त्यो वस्तु चाहिँ के हुनुपर्छ त फोकस भन्दा भित्र हुनुपर्छ है। केन्द्रीकरण बिन्दु जुन छ है त्यो केन्द्रीकरण बिन्दु भन्दा भित्र चाहिँ के हुनु पर्यो त त्यो यो चाहिँ वस्तु हुनु पर्यो। त्यो वस्तु भनेको त्यो कापीको पाना हो जसमा चाहिँ के लेखेको छ त यो मैले यो प्रयोग भन्ने चाहिँ लेखेको छ है। त्यो कापीको पाना चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि त्यसको केन्द्रीकरण बिन्दु फोकस भन्दा के हुनु पर्यो भित्र हुनु पर्यो। भित्र भयो भने के भयो त यहाँ लेखिएको सबै कुराहरू मानौँ कि यत्रो चाहिँ वस्तु छ भने त्यो वस्तु चाहिँ यसरी फोकस चाहिँ यहाँ है यसरी चाहिँ फोकस भएपछि है त्यस वस्तुको अवास्तविक आकृति जुन चाहिँ सुल्टो नै हुन्छ। अब जस्तै यो प्रयोग सानो छ है, यो प्रयोग लेखेको चाहिँ सानो छ, त्यो चाहिँ के भयो त अब ठुलो भयो है। अब मैले यहाँबाट आँखालाई यसरी हेरिरहेको छु भने त्यो सानो प्रयोग त्यो सानो कापीको पानामा जुन चाहिँ प्रयोग लेखेको थियो है मानौँ कि यो प्रयोग लेखेको चाहिँ उसो यति चाहिँ प्रयोग लेखेको शब्द हो भनौँ, मानौँ यो यति चाहिँ प्रयोग लेखेको शब्द हो है। अब मैले आँखाले यहाँबाट हेरिरहेको छु भने है त्यो प्रयोग भन्ने शब्द मेरो आँखामा आइपुग्दाखेरि कहाँबाट आए जस्तो भएछ त यहाँबाट आए जस्तो भएछ है। यो बिन्दु कहाँ पुग्यो त यहाँ पुग्यो है। मेरो आँखामा आइपुग्दाखेरि त्यो वस्तु चाहिँ कहाँ छ त अब यहाँ छ है र के छ त ठुलो भइसकेको छ। अब यसमा चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामी त्यससित उ गर्दैनौँ है। कति ठुलो भयो त यति ठुलो भइसक्यो भन्ने कुरासित हामीलाई मतलब हुन्छ है। भन्नुको मतलब फोकस भन्दा के गर्नु पर्यो त भित्र राख्नु पर्यो वस्तुलाई है। त्यसकारण गर्दाखेरि मेरो आँखामा आइपुग्दाखेरि त्यस वस्तुबाट चाहिँ जुन रे किरणहरू चाहिँ मेरो आँखामा आइपुग्दाखेरि त्यो कहाँबाट आए जस्तो हुन्छ त यहाँबाट आए जस्तो हुन्छ र यहाँबाट आए जस्तो हुन्छ भने के छ त आकृति चाहिँ यहाँ बनेको छ त्यो अवास्तविक आकृति हो। तर मेरो आँखाको रेटिनामा चाहिँ वास्तविक आकृति नै बन्छ। त्यो कुन वस्तुको बन्छ त भन्दाखेरि यो वस्तुको बन्छ। तर यो वस्तु हो त होइन, वस्तु वास्तवमा यहाँ छ है तर कहाँ भए जस्तो हुन्छ त यहाँ भए जस्तो हुन्छ है। वस्तु यहाँ छ तर मेरो आँखाको लागि त्यो कहाँ छ त यहाँ छ, यहाँ भए जस्तो भयो है। अब कहाँ भए जस्तो भएछ भन्नेसित मतलब भएन, कति ठुलो भएछ भन्नेसित हामीलाई मतलब भयो। ठुलो भएछ कि भए छैन, भएछ, ठुलो भए रहेछ है। भनेपछि मैले त्यो यो चाहिँ एउटा लेन्सले चाहिँ मैले के गरेँ त हाते लेन्सले चाहिँ त्यो सानो अक्षरमा लेखिएको शब्दलाई मैले के गरेँ त ठुलो अक्षरमा देखेँ है। र त्यो ठुलो अक्षरमा देख्नको लागि मैले के गर्नुपर्छ त त्यो कापीको पानालाई त्यस लेन्सको केन्द्रबिन्दु भन्दा भित्र राख्नुपर्छ है। भन्नुको मतलब फोकल लेन्थ केन्द्रबिन्दुको दूरी केन्द्रीकरणको दूरी भन्दा वस्तुको दूरी के हुनुपर्छ त सानो हुनुपर्छ। केन्द्रीकरणको दूरी के आइसकेको छ त 4 सेन्टिमिटर आइसकेको छ भने हामी के लेख्नु पर्यो त भन्दाखेरि 4 सेन्टिमिटर भन्दा कम भनेर लेख्नु पर्यो। 4 सेन्टिमिटर भन्दा कम भनेर लेख्नु पर्यो है। किताबलाई कहाँ राख्नु पर्यो त
भन्दाखेरि त्यस लेन्सको फोकल लेन्थ केन्द्रीकरण दूरीभन्दा कम दूरीमा राख्नु पर्यो है। यसरी चाहिँ हामी 2 नम्बरको पनि सकिसकेका छौँ। 3 नम्बरको हेरौँ त। 2 सेन्टिमिटर केन्द्रीकरण दूरी भएको एउटा कन्भेक्स लेन्सबाट 3 सेन्टिमिटर टाढा एउटा बलिरहेको मैनबत्ती राखिएको छ। उक्त अवस्थामा आकृति देखाउने रेखाचित्र बनाई व्याख्या गर्नुहोस् भनेको छ। ल यहाँ हेरौँ त। लेन्सको सामर्थ्य गणना गर्नुहोस् है भन्नुको मतलब त्यसको पावर निकाल्नुहोस् भनेको हो। यस प्रकारको लेन्सको एउटा उपयोगिता पनि लेख्नुहोस् है। यसको के पनि लेख्नु पर्यो त, त्यसको युज पनि के काममा प्रयोग गर्न सकिन्छ त्यो पनि लेख्नु पर्यो। अब यस किसिमको प्रश्नहरू अब हामी कसरी गर्नु पर्यो भन्दाखेरि जहिले टाउको दुखो भन्छ, हे भगवान् जहिले टाउको दुखो भन्छ। मैले फोन गरेकै टाउको दुखो भन्छ हौ। यसरी चाहिँ हामी यस्तरी चित्र चाहिँ गराएर देखाउनु पर्यो। अब्जेक्ट भयो यो हाम्रो, यो इमेज भयो, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि इमेज भयो। अब चाहिँ हामी यो लेन्स भयो। म्याग्निफिकेसन के आयो त, विस्तृतीकरण भनेको 2 आयो है। विस्तृति भनेको 2 आयो। अब चाहिँ हामी पावर निकाल्नु पर्यो। पावर निकाल्नु भनेको 1 / फोकल लेन्थ। फोकल लेन्थ चाहिँ केमा हुनु पर्यो त, मिटरमा हुनु पर्यो। फोकल लेन्थ बराबर कति छ त, फोकल लेन्थ बराबर हाम्रो 2 सेन्टिमिटर छ भनेको 2/100 मिटर भयो भनेपछि 1/2/100 भयो। 100/2 = 50 डायोप्टर। यसरी चाहिँ गर्नु पर्यो है। अब हाम्रो लास्ट एउटा के छ प्रश्न छ, यो सकाएपछि हाम्रो सकियो। परियोजना कार्य। कन्भेक्स लेन्सको अगाडि वस्तु राख्दा विभिन्न अवस्थामा बन्ने आकृति अवलोकन गरी तिनीहरूको प्रकृति पत्ता लगाउनुहोस् र कापीमा रेखाचित्र तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् है।
कन्भेक्स लेन्सको अगाडि के गर्नु पर्यो त वस्तु राख्दा विभिन्न अवस्थामा बन्ने आकृति अवलोकन गर्नु पर्यो र तिनीहरूको प्रकृति पत्ता लगाउनुहोस् है र कापीमा रेखाचित्र पनि कोर्नु पर्यो र कक्षामा प्रस्तुत गर्नु पर्यो। यो चाहिँ आफै गर्नु पर्यो। यसरी हाम्रो चाहिँ पाठ चाहिँ समाप्त भइसकेको छ। अब हामी एकाइ 6 धारा विद्युत र चुम्बकत्व त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ।